ओम नमः शिवाय। श्री स्वस्थानी व्रतकथा सुन्नको लागि उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई भगवती श्री स्वस्थानी देवीको कृपा आशीर्वाद प्राप्त होस् र तपाईँका उद्देश्य र मनोकामनाहरू सहजै पूर्ण हुन्। आज श्री स्वस्थानी व्रतकथाको 26औं दिन रहेको छ। हामीले व्रतकथाको 26औं अध्याय आज श्रवण गर्नेछौँ। सबैले कथा श्रवण गर्दा शुद्ध स्थानमा बसेर सम्भव भए फूल अक्षता लिएर अथवा असम्भव भए जस्तोसुकै अवस्थामा भए पनि श्रद्धाले कथा श्रवण गर्नुहोला। आउनुहोस् श्री स्वस्थानी व्रतकथाको प्रारम्भ प्रार्थनाबाट गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथः षड्विंशो अध्यायः चन्द्रावती व्रत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले भने हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। त्यति भात राजामातालाई भनेर पकाइरहेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाहुनासाथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकी मुख धुन भनी साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोइ कराई माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा लिनासाथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आए उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा मूर्छा परि ढलिन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरिछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी, कहीँ चल्न सक्दिनँ, त्यसैले कसैले केही दिँदैनन्, खान पाउँदैन, मलाई अन्नदान दिनु हवस। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यदि चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दलिमली पारी फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिदा पनि रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो,
श्री स्वस्थानी परमेश्वरीको व्रतविधि के हो, के गर्नुपर्दछ, यो सबै आज्ञा हवस्। यदि चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनैले उनीलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 यज्ञसूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फलफूल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद सिक्नु र अष्टोत्तर 100 मा 8 रोटी 8 अक्षता 8 यज्ञसूत्र 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध हवस् भनी गङ्गा वा नदीमा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एकभक्त रही एकचित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनको नगिचै गई, हे अप्सराहरू हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एकभक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाएन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्य लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी 5 पञ्चभूत पनि हजुर, देवताकी देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिन। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झे रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 100 मा 8 रोटी 8 अक्षता 8 पान 8 कुड्का सुपारी सगुन समेत लिई। हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतकृतं नाम 26 अध्यायः। कथा सुन्ने सबै श्रोताहरूले कथा सुनिसकेपछि अक्षता फूल लिएर हात जोड्नु।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिण निर्धना सुधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। आज 26औं दिनको श्रीस्वस्थानी व्रतकथा यही समाप्त हुन्छ। भोलि फेरि यसै समयमा श्रीस्वस्थानी व्रतकथाको 27औं अध्याय लिएर म ज्योतिषाचार्य श्रीधर गैरे उपस्थित हुनेछु। तपाईहरूले पनि कथा श्रवण गरेर लाभ लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नियमित रूपमा कथा श्रवण गर्न सबैभन्दा पहिले आफूले कथा श्रवण गर्नको लागि र अरूलाई पनि कथा श्रवणको लाभ प्राप्त गराउनको लागि च्यानललाई सब्स्क्राइब गरेर भिडियो सेयर गर्न नभुल्नुहोला। श्री स्वस्थानी देवीले तपाईको कल्याण गरून्। ओम नमः शिवाय।